गाइज यो स्टेपहरू चाहिँ एकदम स्टेप बाई स्टेप फलो गर्नु होला। एउटा स्टेप पनि मिस भयो भने चाहिँ यो एरर एकदम आउने हुन्छ यसमा। बट स्टेप बाई स्टेप फलो गर्नुभयो भने चाहिँ कुनै पनि एरर आउने हुँदैन है त। इजिली नै एक्सपोर्ट गर्न मिल्ने हुन्छ, प्रिमियम फिचर्सहरू युज गर्न मिल्ने हुन्छ। सो फर्स्ट अफ अल हामीलाई चाहिँ लेटेस्ट भर्जन चाहिन्छ क्यापकटको। सो त्यो चाहिँ इजिली नै माइक्रोसफ्ट स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ लेटेस्ट भर्जन। यदि हजुरसँग पहिलेदेखि छ भने त इट्स ओके। लेटेस्ट भर्जन चाहिँ हजुरले माइक्रोसफ्ट स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अनि कोहीमा चाहिँ यो कन्ट्रीमा क्यापकट अभाइलेबलै नभएको हुनसक्छ, जस्तै इन्डियामा सेट भएको हुनसक्छ। सो त्यो केसमा चाहिँ एकचोटि कन्ट्री पनि सिलेक्ट गर्न सक्नुहुन्छ। नेपालमा छ भने इट्स ओके, तर यदि त्यहाँ क्यापकट देखाइरहेको छैन माइक्रोसफ्ट स्टोरमा भने चाहिँ एकचोटि कन्ट्री पनि चेन्ज गरेर हेर्न सक्नुहुन्छ है त। कन्ट्री चेन्ज गरिसक्नु भएपछि चाहिँ सिम्पली क्यापकट सर्च गर्नुभयो भने माइक्रोसफ्टमा देखाइ नै हाल्छ। कन्ट्री चेन्ज गर्नुभयो भने, अनि मेरोमा अलरेडी इन्स्टल छ सो म इन्स्टल चाहिँ गर्दिनँ। सो लेट मी ओपन माई क्यापकट। त्योभन्दा अगाडि चाहिँ हजुरसँग भिपिएन छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ है। कन्ट्री युनाइटेड स्टेट्सतिर राख्नुभयो भने चाहिँ अझै पनि स्टेबल हुन्छ। ओके, सो लेट्स स्टार्ट आवर क्यापकट। क्यापकटमा गएर सिम्पली क्रिएट प्रोजेक्ट गर्न सक्नुहुन्छ। अनि हजुरको यो याद राख्नुपर्ने कुरा भनेको चाहिँ हजुरको यो प्रोजेक्ट कुन लोकेसनमा छ। एक्चुअली लोकेसन फाइल पाथहरू हेर्न सक्नुहुन्छ टप राइट कर्नरमा। अनि यो प्रोजेक्टको नेम हजुरले टप अफ द स्क्रिन पनि देख्न सक्नुहुन्छ। सो मैले चाहिँ नयाँ प्रोजेक्ट बनाउनेवाला छैन, एक्जिस्टिङ प्रोजेक्टमा नै हजुरहरूलाई सो गर्नेछु है त। सो यो चाहिँ एउटा हेभी प्रोजेक्ट रहेको छ। यसमा चाहिँ प्रिमियम फिचर्सहरू पनि युज भएको छ। अनि यहाँ हजुरले देख्न सक्नुहुन्छ माथि चाहिँ जोइन प्रो देखाइरहेछ, मतलब यो नर्मल क्यापकट हो। अनि अहिले मैले यो डाइरेक्टली एक्सपोर्ट गर्न खोजेँ भने चाहिँ नमिल्ने हुन्छ, किनभने यसमा अलरेडी प्रो फिचर्सहरू युज गरिएको छ। सो नर्मल वेमा चाहिँ एक्सपोर्ट नहुने हुन्छ। यहाँनिर युज्ड देखाइरहेको छ नि दुईवटा प्रो फिचर्स, एक्सपोर्ट गर्न मिल्दैन हामीले जोइन प्रो नगरिकन। बट वी क्यान डु दिस है त। सो फर्स्ट अफ अल के गर्नु पऱ्यो भनेदेखि हजुरले मेरो स्टेप्सलाई स्टेप बाई स्टेप फलो गर्नु पऱ्यो। एफपिएसलाई 60मा राख्नुहोस् फर्स्ट अफ अल। अनि त्यसपछि हजुरले प्रक्सी भन्ने लाई चाहिँ अफ गरिदिनु। यो अलरेडी अफ छ, यदि कोही चाहिँ अन हुनसक्छ, त्यो चाहिँ अफ गरिदिनु होला सुरुमा। एन्ड देन हामीले एकचोटि रेन्डर गर्नुपर्ने हुन्छ, होल टाइमलाइनलाई रेन्डर गर्नुपर्ने हुन्छ। अनि यो रेन्डरको पार्ट चाहिँ हजुरहरूको डिभाइस अनुसार पनि फरक पर्ने हुन्छ। कसैकोमा फास्ट हुने हुन्छ भने कसैकोमा हल्का स्लो हुने हुन्छ। सो वेट गर्न सक्नुहुन्छ। अनि त्यो रेन्डर भइरहेको बेला चाहिँ हजुरको यो कर्सर चाहिँ मुभ नगर्नु होला, जहाँनिर राख्नुभएको छ त्यही नै छोड्नु होला, नत्र त्यसमा पनि अलिअलि एरर आउने गर्छ कहिलेकाहीँ। कि त रेन्डर स्लो भइदिन्छ कि भने त्यस्तै एरर आउँछ, बिचमा ग्लिच भइदिन्छ। सो त्यो कर्सर चाहिँ मुभ नगर्नु होला, हजुरको माउस चाहिँ मुभ नगरिकन राख्नु होला। त्यो रेन्डर कम्प्लिट हुने हुन्छ। त्यसपछि हजुरले देख्न सक्नुहुन्छ रेन्डर कम्प्लिट भइसकेको छ। अब चाहिँ हजुरले सबै क्लिपलाई सेलेक्ट गर्न सक्नुहुन्छ। कन्ट्रोल ए गर्दा पनि हुन्छ, अरू त्यसरी ड्र्याग गर्दा पनि हुन्छ। अनि गरिसक्नु भएपछि हजुरको एउटा सिङ्गल कम्पाउन्ड फाइलमा हुने हुन्छ। अनि त्यो फाइललाई पनि हजुरले रिप्रोसेस गर्न मिल्ने हुन्छ। एकचोटि हजुरले यो स्टेप्सहरू क्याच गर्न सकिरहनु भएको छैन भने एकचोटि रिपिट गरेर पनि हेर्न सक्नुहुन्छ। हजुरले त्यो प्री अप्सनमा क्लिक गरिसक्नु भएपछि प्री कम्पाउन्ड अप्सनमा एकछिन वेट गर्नुपर्ने हुन्छ। अनि हजुरको कम्प्लिट हुने हुन्छ, तर स्टिल पनि भइरहेको छैन एक्सपोर्ट है। अब चाहिँ के गर्नुपर्छ भनेपछि कम्प्लिट भइसकेपछि विन्डोज आर क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि एउटा ओपन हुन्छ एउटा सानो विन्डो। अनि त्यसपछि हजुरले त्यसमा चाहिँ एप डेटा क्लिक गर्नुपर्ने हुन्छ। विन्डोजलाई साइड बाई साइड राख्नु होला, अहिले सजिलो हुन्छ। अनि लोकलमा गएर क्यापकटमा क्लिक गर्नुभयो भने फेरि युजर डेटामा गएर प्रोजेक्ट्समा क्लिक गर्नु भएर त्यसपछि फर्स्ट अप्सन ड्राफ्टमा क्लिक गर्नुभएपछि हजुरको यहाँ प्रोजेक्ट्सहरू देखाउने हुन्छ, डिफ्रेन्ट प्रोजेक्ट्स। हजुरलाई कुन चाहिँ प्रोजेक्टमा काम गर्दै हुनुहुन्थ्यो त अघि मैले भनेको थिएँ नि सुरुमा, नाम याद राख्नुहोस्। त्यो नाममा चाहिँ हजुरले क्लिक गर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ मैले प्रोजेक्ट 1 गर्दैछु। सो प्रोजेक्ट 1मा मैले क्लिक गर्नुपर्ने हुन्छ भनेदेखि प्रोजेक्ट 1 हजुरको अर्कै पनि हुनसक्छ नेम। सो त्यो चाहिँ याद राख्नु होला, त्यो चाहिँ मेन कुरा हो। नत्र हजुरले नेक्स्ट प्रोजेक्ट अरू कुनै प्रोजेक्टमा थिच्नु भयो भने चाहिँ हुने हुँदैन है त। ओके, सो अनि त्यसपछि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हजुरले रिसोर्सेसमा क्लिक गर्नु भएर अनि रिसोर्सेसपछि हजुरले कम्बिनेसनमा क्लिक गर्नुभयो भने चाहिँ यो फाइल्सहरू देख्न सक्नुहुन्छ है त। अनि हजुरको
कुन फाइल चाहिँ रहेछ भनेर हजुरले यो यहीँबाट प्ले गरेर पनि हेर्न सक्नुहुन्छ। हजुरले एकचोटि प्ले गरेर पनि हेर्न सक्नुहुन्छ, अर हेर्दाखेरि थाहा भइरहेको छ भने भइ नै हाल्यो। अनि यो फाइल छ नि, यो फाइललाई चाहिँ हजुरले ड्र्याग गरेर क्यापकटमा लगाएर पेस्ट गर्नुपर्ने हुन्छ। पेस्ट भन्नाले ड्र्याग गरेर उता लानुपर्ने हुन्छ। सो अब यो प्रोसेस कम्प्लिट हुने हुन्छ। अब सिम्पली त्यसलाई हामीले रिप्लेस गर्नुपर्ने हुन्छ क्लिपलाई। त्यसलाई ड्र्याग एन्ड ड्रप गरेपछि रिप्लेसको अप्सन आउँछ, यस गरिदिएपछि अब त्यो क्लिप रेन्डर भएको क्लिप रिप्लेस गर्न मिल्ने हुन्छ। अनि हामीले इजिली एक्सपोर्ट गर्न सक्छौँ, कुनै पनि इस्यु फेस हुने हुँदैन। सो त्यसलाई हजुरले 4K रेजोल्युसनमा राख्न सक्नुहुन्छ, अनि लोकेसन सेलेक्ट गर्न सक्नुहुन्छ। अनि यहाँबाट त आई गेस एभ्री वान नोज द वे है त। अनि त्यसपछि एक्सपोर्ट हुने हुन्छ अनि यु क्यान इन्जोय प्रिमियम फिचर्स। यसरी हजुरलाई कुनै कन्फ्युजन छ भने सिम्पली कमेन्ट गर्न सक्नुहुन्छ। अनि एउटा स्मल टिप, नेक्स्ट टाइमको लागि चाहिँ हजुरले त्यो फोल्डर छ नि, अघि हामीले रन एप डेटा थिचेपछि त्यो फोल्डर चाहिँ हजुरले क्विक एक्सेसमा पिन गरेर राख्न सक्नुहुन्छ। यस्तो गर्नुभयो भने चाहिँ हजुरले सबै स्टेप फलो गरिरहनु पर्ने हुँदैन। इजिली नै त्यो डाइरेक्ट त्यो स्टेपमा गएर अनि प्रोजेक्ट सेलेक्ट गर्न सक्नुहुन्छ है त। सो दिज आर सम स्टेप्स गाइज। अनि कुनै कन्फ्युजन छ भने कमेन्ट डाउन गर्न सक्नुहुन्छ, तर यो स्टेप बाई स्टेप फलो गर्नु होला। कुनै पनि स्टेप मिस गर्नुभयो भने चाहिँ हुँदैन गाइज। सो या द्याट्स अल। यदि यो भिडियो मन परेको छ भने सिम्पली यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ गाइज, अनि लाइक गर्न सक्नुहुन्छ। कुनै कन्फ्युजन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। सो लेट्स ग्रो आवर कम्युनिटी गाइज। टेलिग्राम च्यानल जोइन गर्नुभएको छैन भने सिम्पली जोइन गर्न सक्नुहुन्छ। मैले लिङ्क चाहिँ डिस्क्रिप्सनमा ड्रप गरेको हुन्छु। सो डु चेक इट आउट एज वेल। सो या, थ्याङ्क यू।